शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते भरियों, ब्रह्ममुख से मधुर वाणी बोलते भरियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमासी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी बोलते भरियों, ब्रह्ममुख से मधुर वाणी बोलते भरियों। ब्रह्म से शिव बाबा पधारे। ओम विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते भरियों, ब्रह्ममुख से मधुर वाणी बोलते भरियों। ब्रह्म से शिव बाबा पधारे। बोलते भरियों, ब्रह्ममुख से मधुर वाणी बोलते भरियों। ब्रह्म से शिव बाबा पधारे। ओम आधा कल्प देखी, आधा कल्प देखी
जुन 5 विकारको रोग लागेको थियो, आधा कल्पदेखि जुन 5 विकारको रोग लागेको थियो, त्यो अब छिट्टै छुट्नेछ। आधा कल्पदेखि जुन 5 विकारको रोग लागेको थियो, त्यो अब छिट्टै छुट्नेछ। त्यसैले अपार खुसीमा रहने गर। त्यसैले अपार खुशीमा रहने गर। मीठे बच्चे, आधा कल्पदेखि जुन 5 विकारको रोग लागेको थियो, त्यो अब छिट्टै छुट्नेछ। त्यसैले अपार खुशीमा रहने गर। आधा कल्पदेखि 5 विकारको रोगले आत्मालाई पनि दुखी बनाएको थियो र शरीरलाई पनि। 5 विकारको रोग जब आत्मामा लाग्छ अनि शरीरमा पनि अनेक प्रकारका रोगहरू लाग्न थाल्छ, हो कि होइन? जति पनि शारीरिक रोगहरू, भयङ्कर भयङ्कर रोगहरू लागेका छन् नि, भयङ्कर एड्स, त्यस्ता रोगहरू, अहिले अब कोभिड-19 भनौँ, त्यसमा पनि दूरी बनाएर राख्ने भनेको छ। सामाजिक दूरी बनाउने, व्यक्ति व्यक्तिसँग धेरै नजिक नहुने, होइन? भयङ्कर एड्स जस्ता बिमारी केले पैदा भयो? मान्छेको विलासिताले। त आत्मामा पहिला विकार, काम विकारको रोग लाग्यो, त्यसपछि शरीरका रोगहरू पनि जन्मे, है? त्यही भएर अब आधा कल्पदेखि यस्ता जुन रोग लागेर आत्मा, हाम्रो तन मन धन जुन दुखी भएको छ, त्यो अब समाप्त हुनेवाला छ। अब सतयुगी दुनियाँ, पवित्र दुनियाँ, जहाँ आत्मा पनि पवित्र, शरीर पनि पवित्र, हामी सबै सुखी हुनेछौँ। त्यसकारणले अपार खुसीमा रहने गर। त्यो चिन्तन गरेर अपार खुसीमा रहने गर। प्रश्न छ, तिमी बच्चाहरूले अब कुन चाहिँ सोख राख्नु छ? तिमी बच्चाहरूले अब कुन चाहिँ सोख राख्नु छ? कुन कुरासँग तिम्रो सम्बन्ध छैन? बाबा सोध्नुहुन्छ, तिमी बच्चाहरूले अब कुन चाहिँ सोख राख्नु छ? कुन कुरासँग तिम्रो सम्बन्ध छैन? के होला? कुन कुराको सोख राख्नु छ? कुन कुरासँग तिम्रो सम्बन्ध छैन? हजुर, अरू? बाबाको बच्चा जन्मेका छन्। अब यो मान्छेको जति पनि दुःख कार्य, यो मायाको कार्य छ, त्यो सबै छोरा, यो पुरानो दुनियाँ छोरा, नयाँ दुनियाँमा बस्छ। सबै विकारहरू जान्छन् छोरा। कुन कुराको सोख राख्ने, बाँकी अरू? बाबाको पुरा वर्षा लिने सोख राख्ने। व्यक्ति, वैभव, पदार्थ, देहका जति पनि सम्बन्धहरू छन्, त्योसँग मोह हटाउने। अच्छा, बाबाको उत्तर छ, एक बाबाबाट पुरा वर्षा लिने सोख राख्नु छ। एक बाबाबाट पुरा वर्षा लिने सोख राख्नु छ। म बाबाको बच्चा बनेको छु, त अब मलाई बाबाबाट पुरा वर्षा लिनु छ, यो सोख राख्ने। सोख, सोखलाई के भन्छ आम भाषामा? चाहना। यो चाहना राख्नु छ। बाँकी मानिसहरूका त अनेक प्रकारका सोख हुन्छ। खाने, पिउने, घुम्ने, फिर्ने, 5 स्टार होटलमा जाने, क्लबहरूमा जाने, यो विश्वमा कहाँ के छ राम्रो राम्रो ठाउँहरू घुम्ने,
अथवा आफूलाई मन परेका कुराहरू गर्ने दही कुराहरू। त मानिसहरूका त अनेक प्रकारका शोक हुन्छन्, तिमीले ती सबै छोड्नुपर्छ। खाने पिउने शौक छोड्नुको मतलब भोकै बस्नु त होइन नि, तर छिछि चिज नखाने होइन। जे देखे त्यही, जे पनि खाने, जे पनि चाख्ने, सबै खानेलाई भने मान्छेले नखाए त अब यो संसारमा फेरि अटाउँदैनन् जीव जन्तु भनेर जे पनि पेटमा भित्र पचाल्ने होइन, त्यो शोक नराख्ने भनेको बाबा। मानिसहरूका त अनेक प्रकारका शोक हुन्छन्, तिमीले ती सबै छोड्नुपर्छ। तिमी ईश्वरको बच्चा बनेका छौ, तिमी ईश्वरको बच्चा बनेका छौ। बाबाको साथमा फर्केर जानु छ। कहाँ जानु छ? बाबाको साथमा फर्केर घर जानु छ। त्यसैले तिमी ईश्वरको बच्चा बनेका छौ, बाबाको साथमा फर्केर जानु छ। त्यसैले यस शरीरसँग सम्बन्ध राख्ने सबै कुरालाई के गर? भुल। त्यसैले यस शरीरसँग सम्बन्ध राख्ने सबै कुरालाई भुल। पेटलाई 2 रोटी खुवाउनु छ। पेटले कति खान्छ र 2 रोटी हैन? पेटलाई 2 रोटी खुवाउनु छ र बुद्धि नयाँ दुनियाँमा लगाउनु छ। पेटलाई 2 रोटी खुवाउनु छ र बुद्धिलाई नयाँ दुनियाँमा लगाउनु छ। गीत छ, जिसका साथी है भगवान उसको क्या रोकेगा आंधी और तूफान। ओम शान्ति। जति पनि अनन्य महावीर अडोल बच्चाहरू छन्, उनीहरूले सम्झन्छन् मनसामा अनेक प्रकारका तूफान पनि आउँछन् र प्राकृतिक आपद विपद बिमारी आदि आउँछन्, किनकि अब अन्त्यको पम्प हो। बाबा भन्नुहुन्छ, जो जति पनि अनन्य महावीर अडोल, हर परिस्थितिमा अचल अडोल निश्चय बुद्धि बच्चाहरू छन्, उनीहरूले के सम्झन्छन्? मनसामा अनेक प्रकारका तूफान आउँछन्। मनसामा पनि आउँछन्, भित्र मनैमा पनि तूफान आउँछ, आँधी आउँछ, भूकम्प पनि आउँछ। बाहिर पृथ्वीमा आए जस्तै मनमा पनि के हुन्छ? आँधी तूफान भूकम्प सबै आउँछ। मनमा पनि आउँछन् र प्राकृतिक आपद विपद बिमारी पनि बाहिर पनि आउँछ। बाहिर पनि तूफान आउँछन्, प्राकृतिक तूफानहरू आउँछ, कहीँ भूकम्प आउँछ, कहीँ बाढी आउँछ, कहीँ पहिरो जान्छ, कहीँ मुसलधार वर्षात हुन्छ हैन। बाहिर पनि आउँछ, किनकि अब अन्त्यको पम्प हो, अन्त्यको समय हो, अब परिवर्तनको समय हो। मनबाट पनि विकारहरू समाप्त भएर जानु छ र यो प्रकृतिलाई पनि परिवर्तन हुनु छ, सत्प्रधान बन्नु छ। त्यही भएर अब बिदाई लिने बेलामा यिनीहरूले आफ्नो रूप देखाउँछन्। मनमा नै अनेक प्रकारका व्यर्थ संकल्पका विकारका तूफानहरू बाबाको बच्चा बनेपछि झन् आउँछन्। पहिला त हामी थियौँ नि विकारको मायाको रावणको, त्यति बेला त उनीहरू शान्त भएर बसेका थिए नि, मेरै छन् के अरे भनेर। अब त्यो माया विकारलाई छोडेर जब हामी बाबाको बच्चा बन्छौँ, झन् तूफान आउँछ मनसामा हैन, संकल्पमा पनि आउँछ। किनकि अब त्यसलाई छोड्नु छ, उसलाई पनि त पिर लाग्यो नि, मेरा ग्राहक भगवानतिर गए हैन। मायाले खुब तूफान ल्याउँछ। त्यस्तै अब यो प्रकृतिक तूफान पनि आउँछ, दुइटै आउँछ। जो पक्का निश्चय बुद्धि छन् उनीहरूलाई त थाहा हुन्छ शरीरको हिसाब किताब पनि चुक्ता हुन्छ। जब कुनै बिमारी निको हुन लाग्यो भने खुसी हुन्छ, हुँदैन? बिमारी रोगले दुःख दिएको छ, अब निको हुन थाल्यो भने कति खुसी लाग्छ।
अब म यस बिमारीबाट छुट्दैछु। तिमीलाई थाहा छ बाँकी केही दिन मात्र छ। यो 5 विकारको बिमारी आधा कल्पदेखि लागेको छ, जसबाट मनुष्य अजामिल जस्ता पाप आत्मा बन्छन्। यस्तो दुनिया अब थोरै दिन मात्र रहनेछ। यो बिमारी अब छिटै छुट्नेछ। दुनियाँले त यी कुरालाई जान्दैनन्। उनीहरू त मानव आसुरी बुद्धिका छन्। उनीहरूले त हाय हाय गरिरहनेछन्। तिमीले त यी घटना देखिरहनेछौ। तिम्रो यी कुरासँग कुनै सम्बन्ध छैन। यो कुनै नयाँ कुरा होइन। यो त हुनु नै छ। यसमा डराउनु पर्ने कुनै कुरा छैन। बाँकी केही समय छ। पेटलाई 2 रोटी खुवाउनु छ। केही समय छ। पेटलाई 2 रोटी खुवाउनु छ। अहिले हामीलाई सोख छ बाबाबाट वर्षा लिने। मनुष्यहरूको अनेक प्रकारको बानी हुन्छ। यहाँ कुनै सोख छैन। शरीरसँग सम्बन्ध राख्ने कुरालाई भुल्नु छ। हामी ईश्वरका बन्यौं। अब फर्केर बाबाको पास वा प्रियतमको पास जानु छ। वहाँ प्रियतम पनि बडो विचित्रको हुनुहुन्छ। हाम्रो प्रियतम बाबा पनि कस्तो हुनुहुन्छ? बडा विचित्रको हुनुहुन्छ। शरीर पनि छैन, साथसाथमा सारा दुनियाँले उहाँसँग के गर्छ? प्रीत राख्छ। सारा दुनियाँको प्रियतम, विचित्रको, कुनै एउटा दुईटाको होइन। विचित्र हुनाले नै उहाँलाई पुरा याद गर्न सक्दैन। चित्र छैन, निराकार हुनुहुन्छ, विचित्र हुनुहुन्छ, त उहाँलाई याद गर्दा बुद्धि भड्किराख्छ। निरन्तर पुरा याद गर्न सक्दैनन्। यो नयाँ रसम रिवाज हो। आत्माले परमात्मालाई याद गर्नु छ। यसरी त कहिले याद गरेका छैनौं आधा कल्पदेखि। आधा कल्प त त्यही मन्दिरको मूर्तिलाई होइन, लिङ्गलाई याद गर्दै आयौं। शिवलिङ्ग, भगवान शिव भनेर त्यही कालो शिवलिङ्ग याद आउँछ होइन, या त शङ्कर भक्ति मार्गमा। अहिले पो याद आउन अब ज्ञान पाएर। पहिला त त्यही याद त आउँथ्यो नि। या राम कृष्ण देवी देवताहरूलाई याद गर्दै आयौँ। आफूलाई आत्मा पनि सम्झेनौँ। सम्झ्यौ त? अब आफूलाई बाबाले आत्मा सम्झेर परमात्मा निराकारलाई याद गर्न सिकाउनु भएको छ। यो पनि विचित्र कुरा हो। विचित्रले विचित्रलाई याद गर्ने यस्तो कहिल्यै गरेनौ आधा कल्पदेखि भन्नुहुन्छ बाबाले। सत्युगमा केवल यति सम्झन्छौ, हामी आत्मा हौ, अरू कुनै ज्ञान हुँदैन। सत्युगमा आत्माको ज्ञान हुन्छ। यदि आत्माको ज्ञान पनि नहुने भने फेरि त्यहाँ मर्नेको दुःख होला, अरू कष्टहरू हुन्छन् होइन। त्यही भएर ड्रामा अनुसार त्यहाँ आत्माको ज्ञान हुन्छ, बाँकी अरू परमात्माको ज्ञान हुँदैन। सङ्गम युगमा हामी तपस्या गरेर राजयोग सिकेर हामी देवता बनेका, त्यो पनि ज्ञान त्यहाँ हुँदैन। अब त्यो ज्ञान हुने भए त फेरि पतित बन्नु छ, चक्रकै ज्ञान हुन्छ फेरि, अनि फेरि सुखको मजा आउँदैन। त्यही भएर ड्रामा अनुसार सबै भुल्छन्। अरू कुनै ज्ञान हुँदैन। हामी आत्माले एक शरीर छोडेर अर्को लिन्छौं। यहाँ त आत्मालाई परमात्मा बनाइदिएका छन्। आत्मा नै परमात्मा हो भनिदिएका छन्। परमात्मालाई सर्वव्यापी भन्छन्। अब यो पुरानो दुनियाँ त मानव तिम्रो लागि छँदै छैन। बुद्धि नयाँ दुनियाँमा लागेको छ। जसरी कुनै नयाँ घर बन्दैछ भने बुद्धि पुरानो घरबाट निस्केर नयाँ घरमा लाग्छ। अहिले यतिका धर्म सम्मेलन आदि गर्छन्, तर एकको पनि बुद्धि हो परमपिता परमात्मासँग छैन। अहिले तिमीलाई सिकाउने बाबा मिल्नु भएको छ। उहाँ नै ज्ञानेश्वर र योगेश्वर हुनुहुन्छ। ईश्वर जसले आफ्नो साथमा योग लगाउन सिकाउनुहुन्छ। ज्ञानेश्वर मतलब ईश्वरमा नै ज्ञान छ।
उहाँले नै ज्ञान र योग सिकाउन सक्नुहुन्छ। जसलाई पक्का निश्चय छ उनीहरूले त सम्झन्छन् यस दुनियाँमा हामी थोरै समयको लागि छौं, अब त हामी फर्केर घर जानु छ। जसरी नाटकमा कलाकारलाई थाहा हुन्छ बाँकी केही थोरै समय छ, फेरि हामी घर जानेछौं। घडीलाई हेरिरहन्छन्, तिम्रो हो बेहदको घडी, तिमीलाई थाहा छ यो अन्तिम जन्म हो, त्यसैले तिमीलाई धेरै खुसी हुनुपर्छ। यो अन्तिम जन्म हो, अब हामी सत्ययुगमा जाँदैछौँ, घर जान्छौँ, फेरि स्वर्ग दुनियाँमा आउँछौँ। अब यो 5 विकारको रोगले हामीलाई छोड्दैछ। त बाबा भन्नुहुन्छ तिमीलाई के हुनुपर्छ? धेरै खुसी हुनुपर्छ। यो पुरानो शरीर छोडेर हामी विश्वको राजकुमार के बन्दैछौँ? राजकुमारी बन्छौँ। हाम्रा मम्मा बाबा पनि गएर के बन्नुहुन्छ? राजकुमार राजकुमारी बन्नुहुन्छ। बच्चाहरू पनि राम्रोसँग दौड लगाएर विजयमालामा नजिक नम्बरमा आउनु पर्छ। बाबासँग कसैले सोधे भने बाबाले बताउन सक्नुहुन्छ, तिम्रो चाल चलन यस्तो छ जसबाट देखिन्छ तिमी अवश्य विजयमालामा नजिक आउनेछौ। स्वयंलाई पनि थाहा हुन्छ म कहाँसम्म पास हुन्छु। कसैले त सम्झन्छन् म कहिल्यै पनि पास हुन्न होला। हुन त बाबाको बच्चा हुँ, सबै कुरा समर्पण गरेको छु, बाबाको गोदमा बसेको छु, तर धारणा छैन भने उच्च पद मिल्न सक्दैन। उसलाई बुझेको हुन्छ त्यो बच्चाले, मैले बाबाको गोदमा त बसेको छु, समर्पण गरेको छु, बच्चा बनेको छु, तर मुरली पनि सुन्छु। बाबाकै गोदमा बसेको छु भनेपछि त बाबाको समर्पण भएर बसेको भयो नि, तर मैले आन्तरिक धारणा, ठिक छ बाह्य धारणा त होला हैन, अब खानपान शुद्ध होला, पवित्र पनि होला, तर दिव्य गुणको धारणा गरेको छैन। सानो सानो कुरामा आफ्नो संस्कारलाई परिवर्तन गरेको छैन। संस्कारको टक्करमा आउँछ, एक आपसमा एडजस्ट हुन सक्दैन हैन, या मनमा कसैको प्रति छल कपट ईर्ष्या छ, त्यो पनि त विकार हो। त्यसले पनि पद उँचा हुन दिँदैन। कोही कोही सानो सानो कुरामा झगडा गरिराख्ने हैन, केही कुरा देख्यो भने ट्याप्प टिपेर खाइहाल्ने। बाबाले भन्छ त्यो पनि चोरी हो, नसोधिकन, निमित्तलाई जानकारी नदिइकन हैन। खाने पनि बानी हुन्छ कसैको। बाबाले कहिले काहीँ मुरलीमा भन्नुहुन्छ नि, अच्छी अच्छी बच्ची घर के बच्चियाँ जब मिठाई देखती है तो दिल करता है खाने को, अब कौन देख रहा है? कहिले देखेछ र भने गप्प खाइहाल्यो। बाबाले त देख्नुहुन्छ हो कि होइन? त्यो पनि बानी हामीले के गर्नुपर्छ? सुधार्नुपर्छ। कोही फेरि सेवा गर्ने ठगी गर्छन्, त्यसले गरे सकेसम्म मैले गर्न पर्यो हुन्थ्यो। जसले गरे उसले उसको भाग्य पनि मैले गरेँ मैले पाउने हो भन्ने त थाहा त होला नि बाबाको बच्चा भनेपछि, तर पनि सकेसम्म अर्काले गरिदियो मैले गर्न नपर्यो हुन्थ्यो र काम चोर पनि हुन्छ। अब पवित्र त छ नि, कुमारी जीवन पनि छ, ब्रह्मचर्य व्रतको पालन गरेछ, खानपान शुद्ध छ, भगवानको घरमा अर्पण भएको छ, तर यस्ता साना साना कमी कमजोरीहरूले पनि के गराइदिन्छ? पद भ्रष्ट गराइदिन्छ। हजुर पद भ्रष्ट गराउँछ हेर्नुहोस्। र उसलाई भित्रबाट थाहा पनि हुन्छ मेरो धारणा छैन भने उच्च पद मिल्न सक्दैन। जो गृहस्थ व्यवहारमा रहेर सेवा गरिरहेका छन् उनीहरूले यहाँ रहनेहरूले भन्दा राम्रो पद पाउन सक्छ, तर सबै देख्दा हुँदैन नि। बाबाले भन्नुभयो भनेर फेरि समर्पित दिदीबहिनीलाई गर्ने सम्मान कदरमा हामी कम गर्न पनि हुँदैन। त्यो त उसले गरेको पुरुषार्थ उसले पाउँछ, हाम्रो कर्तव्य त हामीले निभाउनै पर्छ होइन। त्यही भएर अब गृहस्थ व्यवहारमा रहनेहरू पनि सबै नम्बरवार एकै हुँदैन, नम्बरवार हुन्छ। सेन्ट्रलका पनि मधुवनका पनि के हुन्छ? नम्बरवार हुन्छन्।
होइन। तर सबैको लागि एउटा जुन मर्यादा बाबाले दिनुभएको छ त्यसमा त हामीलाई चल्नुपर्ने हुन्छ नै, होइन। तर अब कोही यस्ता हुन्छन्, बाबा हुन्छ गृहस्थ व्यवहारमा रहेर सेवा गरेका छन्, आफ्नो घर गृहस्थी सम्हालेका छन्, कमाएका छन्, तन मन धन बाबाको सेवामा लगाएका छन् भने यहाँ रहनेहरूभन्दा उच्च पद पाउन सक्छन्, अगाडि जान सक्छन्। मार्जिन त सबैलाई दिनुभएको छ नि बाबाले, होइन। गृहस्थ व्यवहारवालाले कहिले यो नसोच्नु कि हामी मधुवनमा बसे, सेन्टरमा बसे मात्रै उच्च पद पाउँछौँ, होइन। घर गृहस्थमा रहेर पनि अगाडि जान उच्च पद पाउन सकिन्छ, तर बाबाको श्रीमत अनुसार चल्न सक्नु पर्यो। साथै यो पनि देखिन्छ उनीहरू धेरै तीव्र गतिमा गइरहेका छन्। केवल साथमा रहेर मात्र कहाँ फाइदा हुन्छ, साथमा रहेर मात्र कहाँ फाइदा हुन्छ। फाइदा त ज्ञान योगमा, धारणामा, पुरुषार्थमा छ नि। राम्रो पुरुषार्थ गरेछ भने बाबा मधुबनमा हुनुहुन्छ, लन्डनमा भए पनि उसले उच्च पद पाउन सक्छ, या अरू देशको कुनै कुनामा भए पनि। अब पुरुषार्थ छैन, धारणा छैन, आफूलाई परिवर्तन गरेको छैन, दिनरात बाबाको अघि पछि भए पनि उसले उच्च पद पाउन सक्दैन। साथमा रहेर मात्र कहाँ फाइदा हुन्छ। कोहीलाई त साथमा रहेर झन् उल्टै घमण्ड आउँछ। हेर्नुहोस्, म त मधुबनवासी हुँ, म त सेन्टरवासी हुँ, म त बाबाको आसपास वाला हुँ। अब त्यो घमण्डले के गर्छ, अहिले त सेवा गरेछ, पछि फेरि गिराइदिन्छ पदमा, होइन। अच्छा, त साथमा रहेर मात्र फाइदा हुने होइन। बादल सागरको पासमा आएर भरिएर फेरि गएर वर्षनु छ। बाबाले हामीलाई बादल भन्नुभएको छ, बादलको टाइटल दिनुभएको छ। बादल आउँछ सागरको पासमा, टन्न जल भर्छ अनि गएर पुरा जताततै वर्षाउँछ। त्यस्तै तिमी बादल बन, ज्ञान सागर शिव बाबाको पासमा आएर टन्न झोली भर आफ्नो ज्ञान रतनले अनि ठाउँ ठाउँमा गएर सेवा गर, वर्ष, सबैलाई सिंच, हराभरा गरौ, सबै आत्माहरूलाई बाबाको सन्देश देऊ, परिचय देऊ। सँगै बसेर मात्रै केही हुनेवाला छैन भन्नुहुन्छ बाबाले।
ध्यान दिन्छन्। त्यसैले यस्तो सम्मेलनमा बडो बुद्धिमान बच्चाहरू चाहिन्छ। जो ठूला राम्रा समझदार छन् उनीहरूले गएर सम्झाउनु पर्छ। पहिले त यो कुरा बुझ त्यसको हेड को हुन्। अहिले बाबा पनि आउनु भएको छ। उहाँ आउनुभन्दा पहिले कसैलाई पनि देवी देवता धर्मको बारेमा थाहा थिएन। अहिले खुसी हुन्छ देवी देवता धर्मका पनि हेड छन्। जो ज्ञानमा परिपक्व छन् उनीहरूले सम्झन्छन्। अब हामीले उनीहरूसँग सोध्न सक्छौं। बताउनुहोस् सबै धर्ममा उच्च धर्म कुन चाहिँ हो? उनलाई नै हेड बनाउनु पर्छ। तिमी बीके हौ सबैभन्दा हेड। तिमी जगत माता हौ। मान पनि माताहरूको छ। देखाउँछन् पनि कुमारीहरूले बाण मारे भीष्म पितामह आदिलाई। महाभारतमा छ नि भीष्म पितामहलाई त्यो अर्जुनको अगाडि शिखण्डीलाई उभ्याएर बाण मारेको देखाउँछ। भीष्म पितामहलाई अर्जुनले जित्ने ताकत थिएन अरे। भीष्म पितामह त एकदम धनुर्विद्या भनौँ या अब हरेक कुरामा पारङ्गत व्यक्ति होइन, धेरै अनुभवी व्यक्ति। अर्जुनले कहाँ जित्न सक्थेन। तर एउटा कुमारीलाई अगाडि उभ्याइदिएपछि इच्छा मृत्यु पनि थियो। इच्छा मृत्यु भएको व्यक्तिलाई होइन अब हरेक कुरामा भीष्म पितामह त धेरै अनुभवी व्यक्तिको रूपमा देखाइएको छ नि त। ज्ञानी अनुभवी सबै कुरामा भएको त्यस्तै। अनि अर्को कुरा इच्छा मृत्यु पनि थियो। अर्जुनले जित्न सक्ने कुनै सम्भव थिएन। अब के गर्ने भन्दाखेरि भीष्म पितामहको एउटा प्रतिज्ञा थियो। उनले कुमारी नारीको अगाडि कहिले बाण चलाउने छैनन् भन्ने एउटा प्रतिज्ञा थियो। तब शिखण्डी हेर्दा पुरुष देखिन्थे होइन, तर भीष्म पितामहलाई थाहा थियो यिनी पहिला जन्ममा नारी थिइन्। पहिला जन्मकी नारी हुन् जसलाई उनले अपहरण गरेर कथामा त त्यही देखाएको छ, ल्याएको थियो आफ्नो त्यो भाइहरूको बनाउनलाई। अम्बा अम्बिका अम्बालिका तीन बहिनीलाई काशीबाट अपहरण गरेर लग्यो उहाँ हस्तिनापुर। त्यो विचित्र बिरे चित्राङ्गन अनि अर्को याद भयो तीन भाइ तिनीहरूलाई विवाह गरेर आफ्नो बनाउन लगे। तर उनी चाहिँ उनको विवाह अन्त्य भइरहेको थियो। दुई बहिनीले त स्वीकार गरे तर अम्बाले जेठीले स्वीकार गरिनन्। फलस्वरूप उनी आत्महत्या गरिन् र दोस्रो जन्ममा शिखण्डी बनिन् भनेको छ। अब यो त कथा हो, दन्त कथा त्यहाँ लगाइदिए। तर बाबा भन्नुहुन्छ अब त्यो शरीर छोडेर अर्को जन्म दिइसकेकोलाई कसले चिन्छ र त्यो हामीले चिन्न सक्छौँ र? त्यहाँ भीष्म पितामहले चिन्थे भनेर भनेको छ होइन। अब शिखण्डी बनेर जन्मे तिनी पहिला जन्मकी त्यो अम्मा बदला लिनको लागि त्यो भनेको थियो र उसलाई अर्जुनको अगाडि उभ्याएर अनि विजय प्राप्त गरे अर्जुनले भनेको छ। त वास्तवमा अब कुमारीले त्यो नारीले बाण मारे। अब यहाँ पनि नारीलाई दिदीबहिनीलाई बाबाले अगाडि राख्नु भएको छ। बाँकी ज्ञान बाण लगाउने त अब थुप्रै विद्वानहरू पुरुषहरू दाजुभाइ पनि हुनुहुन्छ होइन। र ब्रह्मा बाबाले पनि मम्मालाई अगाडि राख्नुभयो। ब्रह्मा बाबा पुरुष हुनुहुन्थ्यो तर ज्ञान सुनाउनको जिम्मेवारी कसलाई दिनुभयो? मम्मालाई दिनुभयो। र अब सेवाको लागि पनि देश विदेशमा दिदीबहिनीलाई कुमारीहरूलाई माताहरूलाई निमित्त बनाएर बाबाले पठाउनु भयो। यहाँ पनि गाएन। कुमारीहरूले बाण मारे भीष्म पितामह आदिलाई। यी कुमारीहरूको अगाडि सबै आउनुपर्छ। त्यसैले यो बुझाउनु पर्छ सर्वोच्च को हो। फेरि बुझ्ने छन् सर्वव्यापीको ज्ञान झुटो हो। अहिले तिमी छौ युद्धको मैदानमा। बाबाको परिचय दिनु तिम्रो लागि कुनै नयाँ कुरा होइन।
जुन राम्रा राम्रा बच्चाहरू छन् उनीहरूलाई नशा चढेको छ। यो पाठ त कैयौं पटक हामीले खेलेका छौं। अब यो पुरानो दुनियाँ खत्तम हुँदैछ। यो पुरानो चोला छोड्नु छ। फेरि सुरुदेखि आएर पाठ खेल्नेछौ। अहिले तिम्रो बुद्धि विशाल बनेको छ। अब यो पुरानो चोला छोड्नु छ। फेरि 84 जन्म नयाँ चोला लिन्छौ। यो बुद्धिमा सधैँ रहनुपर्छ। हरेक पाठधारीलाई आफ्नो पाठको त थाहा हुनुपर्छ। 84 जन्म लिएर पाठ खेल्यौं। अब खेल पूरा हुन्छ। यो चोला पनि पूरा हुन्छ। सृष्टि पनि तमो प्रधान छ। अब हाम्रो राजधानी स्थापना हुन्छ। फेरि विनाश सुरु हुनेछ। हामी गएर विश्वको मालिक बन्छौं अर्को जन्ममा। यहाँ जे पढ्छौं त्यसबाट यस जन्ममा नै मिल्छ। तिमीलाई त्यो फेरि याद आयो। हामीले गएर दैवी जन्म लिनेछौं। फेरि क्षत्रिय जन्म लिनेछौं। यो बुद्धिमा निरन्तर फुरिरहनु पर्छ। बुद्धिमा फुरिरहने भनेको चिन्तन चलिरहने, स्मरण भइराख्नु पर्छ। अनि खुसीको पारा चढिरहन्छ। जो राम्रा पुरुषार्थी छन् उनको बुद्धिमा यस्ता यस्ता कुरा चलिरहन्छन्। बाबाले सम्झाउनु भएको छ कर्म त गर्नु नै छ। फेरि आफ्नो यादको चार्टलाई पनि के गर्नु छ? बढाउनु छ। रातको समय राम्रो हुन्छ। यसमा कुनै थकावट हुँदैन। सारा समय त्यस अवस्थामा रहन सक्दैनौ। फेरि तुफान आयो भने थकाइदिन्छ। नचाहेर पनि तुफान आउँछन्, त्यसले थकाउँछ। बाँकी बाबालाई याद गरिरहनु छ। टपिक आदि निकाल्दै रह्यो भने त्यसबाट दिमाग अझै भरपूर हुन्छ। यो बाबाको अनुभव हो। तुफान त धेरै आउनेछन्। जति बलवान बन्छौ त्यति मायाले धेरै पछार्नेछ। यो एक नियम हो। तिमी जति बलवान हुँदै जान्छौ माया पनि त्यति बलवान बनेर आउनेछ पछार्नको लागि। बक्सिङमा हुन्छ नि, आफू जति बलियो भएर गयो भने अगाडि झन् ठुलो मोटो बलियो व्यक्ति उभिएको हुन्छ। पछार्नु त आउँछ, बक्सिङ हो। चोट त लाग्छ तर त्यसमा हार खानु छैन। उसले एक चोट लगाउँछ भने आफूले 2 चोट 4 चोट लगाउन सक्नु पर्यो। माया आउँछ पछार्न, तर त्यसबाट हामीलाई डराउनु छैन। पछार्ने छ मायाले। नचाहेर पनि थुप्रै तुफान आउँछन्। यो एक नियम हो। बाबा भन्नुहुन्छ माया धेरै बलवान छ किनकि उसको राज्य अब जाँदैछ। त्यसैले धेरै तुफान मच्चाउँछ। त्यससँग डराउनु हुँदैन। शरीरलाई के हुन्छ त्यो पनि कर्म भोग हो। शरीरलाई के हुन्छ, रोग लाग्छ, ऊ खोकिरहेन, रोग लाग्छ, ज्वरो आउँछ, यता दुख्छ उता दुख्छ, कर्म भोग हो नि त। कहिले ढाड दुख्छ, कहिले कम्मर घुँडा दुख्छ, कहिले पेट दुख्छ, कहिले टाउको दुख्छ। कसैलाई के हुन्छ, कसैलाई के हुन्छ। यो सबै के हो त? आफ्नो आफ्नो कर्म भोग हो, हिसाब किताब हो, तुफान हो। त्यो पनि त्यसमा पनि हामीलाई डराउनु छैन। आत्तिनु हुँदैन, त्यो पनि कर्म भोग हो। यसमा आत्तिनु हुँदैन। अन्त्यको शरीर हो, अन्तिम समयको शरीर, तमो प्रधान प्रकृतिले बनेको, केही ताकत छैन हैन। शरीर हो, कष्ट हुन्छ। बाँकी अब थोरै समय छ। बाबाले धैर्य दिनुहुन्छ, बच्चे थोरै समय छ, अब नआत्तियो, धेरै यो कष्ट अब रहनेवाला छैन। यसमा यसरी खुसीमा रहनु छ। ड्रामामा यस समय तिमी सबैभन्दा उच्च हौ किनकि परमपिता परमात्माको गोद लिएका छौ। तिमीहरूमा पनि जो राम्रा पुरुषार्थी छन् उनीहरू जस्ता सौभाग्यशाली कोही छैनन्। यो ईश्वरीय सुख धेरै उच्च छ। तिमीले बुझाउन सक्छौ। यहाँ नै स्वर्ग थियो। यो अविनाशी खण्ड हो, अरू कुनै धर्म थिएन।
उनीहरू त पछि आएका हुन्। सूर्यवंशी राजधानी बितेर गयो अनि फेरि चन्द्रवंशी भए। उनीहरूको इतिहास भूगोलको विषयमा कसैलाई पनि थाहा छैन। अहिले तिमीलाई थाहा भएको छ, त्यहाँ कसैले कहाँ जान्दछन् र? सतयुग पछि त्रेता हुन्छ, त्यसैले दुई कला कम हुनाले त्यो सुख कम हुन जान्छ। यो ज्ञान सतयुगमा हुने भए त भित्रभित्रै अतालिन्छ। सतयुगमा पनि यो ज्ञान हुने भए कि हामीलाई फेरि गिर्नु छ, त्रेता आउँछ, द्वापर आउँछ, कलियुग आउँछ, फेरि हामीलाई दुखी बन्नु छ, यो ज्ञान हुने भए त्यहाँको सुखको आनन्द लिन सक्छ? सक्दैन, मजा नै आउँदैन, आत्तिन्छन् फेरि। त्यही भएर ड्रामा अनुसार सब विस्मृति हुन्छ। यो ज्ञान सतयुगमा हुने भए त भित्रभित्रै अतालिन्छन्। दिल खाने छ कि हामी फेरि उत्रिन्छौँ। राजै नै राम्रो लाग्दैन, राजै नै फेरि त्यहाँको राम्रो लाग्दैन, सुखै हुँदैन, आनन्दै आउँदैन फेरि कसैलाई। अब म गिर्नेवाला छु भन्ने पहिल्यै थाहा भयो भने उसलाई रातभर निन्द्रै आउँदैन। मलाई घाटा हुनेवाला छ धन्दामा भन्ने पहिल्यै थाहा भयो भने व्यक्तिलाई कति कष्ट हुन्छ, होइन? त्यस्तै देवताहरूलाई पनि फेरि अब सुख हुँदैन, राजै राम्रो लाग्दैन। त्यही भएर बाबा भन्नुहुन्छ यो प्रकृतिको नियम ड्रामा नै यस्तो बनेको छ, त्यहाँ सबै कुराहरू के हुन्छ, यो ज्ञान लोप हुन्छ, प्राय लोप हुन्छ। एउटा मात्र ज्ञान बाँकी रहन्छ, आत्माको ज्ञान, कि आत्मा अजर अमर अविनाशी छ, मर्दैन, हामी एक शरीर छोडेर अर्को शरीर लिन्छौँ भन्ने ज्ञान बाँकी रहन्छ। बाँकी सब समान। यहाँ पनि कसै कसैले भन्छन् हामी स्वर्गको मालिक त बन्छौँ, तर फेरि तल उत्रिनु पर्छ, तर त्यहाँ फेरि पनि राजै मिल्ने खुसी हुन्छ। अहिले तिमीलाई बाबाले त्रिकालदर्शी बनाइरहनु भएको छ। लक्ष्मी नारायण जो स्वर्गका मालिक हुन्, यिनीहरू पनि त्रिकालदर्शी होइनन्। बाबा भन्छ तिमी त्रिकालदर्शी हो, बाबाले तिमीलाई त्रिकालदर्शी बनाउनु भएको छ। भूत भविष्य वर्तमान तीनै कालको ज्ञान बाबाले दिनुभयो, तर यी लक्ष्मीनारायणलाई यो तीनै कालको ज्ञान हुँदैन, त्रिकालदर्शी होइन। सङ्गममा नै बाबा आएर ज्ञानको तेस्रो नेत्र दिएर त्रिकालदर्शी बनाउनुहुन्छ। देवताहरूलाई यी सबै अलङ्कार किन दिन्छन्? किनकि उनीहरू फाइनलमा छन्। शङ्ख चक्र गदा पदन्ती देवताका होइनन्, जङ्गमयुगी ब्राह्मणका हुन्। तर चित्रमा देवताहरूको हातमा देखाइन्छ, ब्राह्मणको हातमा देखाइँदैन, किनकि उनीहरू फाइनल पास भए, ती सबै ज्ञान योग धारणा सेवामा पास भए, होइन? अनि देवपद प्राप्त गरे, फाइनल अवस्थामा छन्। त्यही भएर उनीहरूको हातमा अलङ्कार दिन्छ। बाँकी सधैँ त्यो अलङ्कार बोकेर उभिएको उभे गर्ने त्यो त सजाय होला के अरे, झन् थकाइ लाग्ला, होइन? तर त्यस्तो त प्रतीक मात्रै हो, त्यसरी अलङ्कार लिएर उभिराख्ने त होइन। ब्राह्मण त गिर्ने चढ्ने गरिरहन्छ। ब्राह्मण भनेको आज एकदम राम्रो पुरुषार्थ गरेर भोलि गिर्छ, तलमाथि अवस्था भइरहन्छ, तर फाइनलमा पुगेपछि देवता बनिहाल्छ। त्यही भएर देवताहरूको हातमा देखाइन्छ। ब्राह्मण त गिर्ने चढ्ने गरिरहन्छन्, उनीहरूलाई अलङ्कार कसरी दिन सकिन्छ? शोभा नै दिँदैन। ड्रामामा कति आश्चर्यजनक रहस्य छ। स्वदर्शन चक्रधारी ब्राह्मण नै हुन्। यस ज्ञानबाट तिमी देवता बन्छौ। यस समयमा तिमी स्वदर्शन चक्रधारी त्रिनेत्री त्रिकालदर्शी हौ। यो तिम्रो टाइटल हो। यो सबै कुरा बुझ्न र बुझाउनको लागि हो। सबैभन्दा पहिले बाबाको परिचय दिनु छ। परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? उहाँको नाम नै हो गॉड फादर। यस्तो कहाँ भनिन्छ र गॉड फादर सर्वव्यापी हुनुहुन्छ? उहाँ त बाबा हुनुहुन्छ नि।
हामीले लेख्दछौँ नै परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? परमपिता भन्दछौ भने अवश्य पिता हुनुभयो नि। बाबा सर्वव्यापी कसरी हुन्छन्? बाबाबाट त वर्षा मिल्नुपर्छ। बाबा त रचयिता हुनुहुन्छ नयाँ दुनियाँको। यी लक्ष्मी नारायणलाई नयाँ दुनियाँको वर्षा मिलेको छ। त्यहाँ देवताहरूलाई तेस्रो नेत्रको आवश्यकता हुँदैन। तेस्रो नेत्र अवश्य ब्रह्माद्वारा नै दिनुहुन्छ। त्रिमूर्तिको अर्थ कति राम्रो छ, सम्झाउने बडो रौनक हुनुपर्छ। जो राम्रो प्रशिक्षक हुन्छ उसलाई सम्झाउने अभ्यास हुन्छ। दिन प्रतिदिन जसलाई पनि सम्झाउन धेरै सहज हुँदै जानेछ। परमपिता परमात्मासँग तपाईको के सम्बन्ध पर्छ भन्छन्? बाबा हुनुहुन्छ। बाबा हुनुहुन्छ नयाँ दुनियाँको रचयिता। सतयुगमा देवी देवताको राज्य थियो। अवश्य उनीहरूलाई सम्पत्ति मिलेको हुनुपर्छ परमपिता परमात्माबाट। राजयोग सिकेर राजै पाउँछन्। हामी सबै बिके हौं। कसैलाई पनि सम्झाऊ, हजुरले पनि प्रजापिता ब्रह्मा भन्नुहुन्छ नि, त्यसैले हजुरको पनि पिता हुनुभयो नि। उहाँ शिव पनि पिता हुनुहुन्छ, त्यसैले हजुर पनि ब्रह्मा कुमार कुमारी हुनुहुन्छ। हामीले शिव बाबासँग वर्षा लिइरहेका छौं, हजुरले लिनुभएको छैन। कसलाई भन्ने? अरूलाई सम्झाउँदाखेरि तपाईँ पनि ब्रह्मा कुमार ब्रह्मा कुमारी हो, ब्रह्माका सन्तान हैन। अब अहिले शिव बाबा ब्रह्माको तनमा प्रवेश गर्नुभएको छ। हामीले उहाँबाट वर्षा लिइरहेका छौं, तपाईले लिइरहनु भएको छैन। तपाईँ भने लिनुहोस्, आउनुहोस्, बुझ्नुहोस्। यसरी सम्झाउने। हुन त तपाईँ पनि ब्रह्मा कुमारै हो, किनकि सृष्टि नै ब्रह्माले रचेको। सबै ब्रह्माका सन्तान के भए? ब्रह्मा कुमार ब्रह्मा कुमारी भए। आएर बुझ्नु होला, पुरुषार्थ गर्नु भएमा तपाईलाई पनि मिल्छ। प्रजापिता ब्रह्मा र जगदम्बा दुई हुन् मुख्य। वर्षा मिल्छ लक्ष्मी नारायण पद। बच्चाहरूलाई धेरै प्रकारले सम्झाउनुहुन्छ। ठुलो ठुलो सम्मेलनमा तिमी बच्चाहरू जाऊ अनि नाम प्रख्यात हुनेछ। हाम्रो कुरा नै ज्ञानको हो, अरू सबैको कुरा हो भक्तिको। ज्ञानबाट हामीलाई अधिकार छ कसैलाई पनि सोध्ने, तर सबैले छिट्टै बुझ्दैनन्, धेरै बहाना गर्छन्, सम्झन्छन् सारा इज्जत नै चट हुन्छ। लेखिएको छ कुमारीहरूले भीष्म पितामहलाई जिते। यो हुनु नै छ, ड्रामामा यो पार्ट छ अवश्य। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। थ्याङ्क्स बाबा, थ्याङ्क्स। अच्छा, धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, विजयमालामा आउनको लागि विजयमालामा आउनको लागि मम्मा बाबा समान सेवा गर। विजयमालामा आउनको लागि मम्मा बाबा समान सेवा गर। मुरली धारण गरेर फेरि सुनाऊ।
मुरली धारण गरेर फेरि के गर सुनाऊ। चाल चलन धेरै रोयल बनाउनु छ। चाल चलन धेरै रोयल बनाउनु छ। विजयमालामा आउनको लागि मम्मा बाबा समान सेवा गर। मुरली धारण गरेर फेरि सुनाऊ। चाल चलन धेरै रोयल बनाउनु छ। दोस्रो पोइन्ट, आफ्नो विशाल बुद्धिले यस बेहदको ड्रामालाई जानेर यस बेहदको ड्रामालाई जानेर अपार खुशीमा रहने गर। तुफानसँग डराउनु हुँदैन। तुफानसँग डराउनु हुँदैन। ज्ञान मन्थनबाट बुद्धिलाई भरपूर राख्नु छ। आफ्नो विशाल बुद्धिले यस बेहदको ड्रामालाई जानेर अपार खुशीमा रहने गर। तुफानसँग डराउनु हुँदैन। ज्ञान मन्थनबाट बुद्धिलाई भरपूर राख्नु छ। बाबाको वरदान, विपरीत भावनालाई समाप्त गरेर अव्यक्त स्थितिको अनुभव गर्ने सद्भावना सम्पन्न भव। विपरीत भावनालाई समाप्त गरेर अव्यक्त स्थितिको अनुभव गर्ने सद्भावना सम्पन्न भव। विस्तार, जीवनमा उड्ने कला वा गिर्ने कलाको आधार दुई कुरामा हुन्छ। जीवनमा उड्ने कला वा गिर्ने कलाको आधार दुई कुरामा हुन्छ, भावना र भाव। जीवनमा उड्ने कला वा गिर्ने कलाको आधार दुई कुरामा हुन्छ, भावना र भाव। सबै प्रति कल्याणको भावना, स्नेह सहयोग दिने भावना, सबै प्रति कल्याणको भावना, स्नेह सहयोग दिने भावना, हिम्मत उल्लास बढाउने भावना, आत्मिक स्वरूपको भावना, वा अपनत्वको भावना नै सद्भावना हो।
अपनत्वको भावना नै सद्भावना हो। यस्तो भावना भएकाहरू नै अव्यक्त स्थितिमा स्थित हुन सक्छन्। यस्तो भावना भएकाहरू नै अव्यक्त स्थितिमा स्थित हुन सक्छन्। यदि यसको विपरीत भावना छ भने व्यक्त भावले आफूतिर आकर्षित गर्छ। यदि यसको विपरीत भावना छ भने व्यक्त भावले आफूतिर आकर्षित गर्छ। कुनै पनि विघ्नको मूल कारण यी विपरीत भावनाहरू। विघ्न आउनुको मूल कारण के भन्नुभयो बाबाले? विपरीत भावनाहरू। कुनै पनि विघ्नको मूल कारण यी विपरीत भावनाहरू हुन्। फेरि एकपटक सुनौं। जीवनमा उड्ने कला वा गिर्ने कलाको आधार दुई कुरामा हुन्छ, भावना र भाव। सबैप्रति कल्याणको भावना, स्नेह सहयोग दिने भावना, हिम्मत उल्लास बढाउने भावना, आत्मिक स्वरूपको भावना वा अपनत्वको भावना नै के हो त? सद्भावना हो। यस्तो भावना भएकाहरू नै अव्यक्त स्थितिमा स्थित हुन सक्छन्। यदि यसको विपरीत भावना छ भने व्यक्त भावले आफूतिर आकर्षित गर्छ। कुनै पनि विघ्नको मूल कारण यी विपरीत भावनाहरू। विपरीत भावना, हिम्मत उल्लास बढाउने भावनाको सट्टा कसैलाई गिराउने भावना, हैन, उमङ्ग उत्साह दिनुको सट्टा आत्मिक स्वरूपको अपनत्वको भावनाको बजाय त्यसको बदलामा दैहिक भावना या पराईको भावना, सीमित परिवारलाई मात्रै आफ्नो सम्झिने, अरूलाई आफ्नो नसम्झिने, हैन। त यस्तो भावना, विपरीत भावना भनेको त्यही हो। आत्मिक स्वरूपको भावनाको सट्टा दैहिक स्वरूप, कसैलाई अगाडि बढाउने, उमङ्ग उत्साह दिलाउनेको सट्टा निचे गिराउने, हतोत्साहित गर्ने भावना, जसले बाबाले के भन्नुभयो? विपरीत भावना। र यस्ता विपरीत भावनाले आफूतिर आकर्षित गर्छ, व्यक्त भावतिर सीमितमा एकदम सीमित बनाइदिन्छ, हदको बनाइदिन्छ, हैन। र विघ्नको कारण पनि बाबाले यिनै विपरीत भावनाहरू हुन् भन्नुभयो। अच्छा, स्लोगन। सर्वशक्तिमान बाबा जसको साथमा हुनुहुन्छ, सर्वशक्तिमान बाबा जसको साथमा हुनुहुन्छ, माया उसको सामुन्ने के हो? कागजको भाग हो। माया उसको सामुन्ने कागजको बाग। कागजको बाग हेर्दा उस्तै डरलाग्दो हुन्छ, तर त्यसले केही गर्न सक्दैन, केही पनि गर्दैन। बच्चाहरूले नि खेलाउँछन् त्यसलाई, हैन। त्यस्तै बाबा हुन् जसको साथमा सर्वशक्तिमान बाबा भगवान हुनुहुन्छ। माया त्यो कागजको बाग जस्तै हो, परिस्थिति केही गर्न सक्दैन, आफू सर्वशक्तिमान हुनुपर्छ। अच्छा, यो छ लवलीन स्थितिको अनुभव गरौँ। लवलीन स्थितिको अनुभव गरौँ। पुरुषार्थ, तपस्या, हैन। जनवरी महिनाभरि हामीले यो लवलीन स्थितिको अनुभव जीवनभरि नै गर्ने हो। यो महिनामा विशेष गर्ने, हैन। बाबाको प्यारमा लिन, बाबाको लभमा लिन। त्यसको लागि पोइन्टहरू। जोसँग प्यार हुन्छ उसलाई जे मन पर्छ त्यही गरिन्छ।
हैन? जोसँग प्यार हुन्छ, स्नेह हुन्छ, उसलाई जे मनपर्छ त्यही गरिन्छ। बाबालाई बच्चाहरू उदास भएको राम्रो लाग्दैन। त्यसैले कहिले पनि यस्तो नभन के गर्ने कुरै त्यस्तो थियो, त्यसैले म उदास भएँ। कि बाबाभन्दा ठुलो त कुरा हुँदैन नि, हुन्छ? त्यही भएर बाबालाई बच्चाहरू उदास भएको राम्रो लाग्दैन। त्यसकारण कहिले यस्तो नभन कि कुरै यस्तो थियो, मुस्किलै यस्तो थियो, घडी नै यस्तो थियो। एउटा गीत छ नि, ये मत कहो खुदा से मेरी मुश्किलें बड़ी है, ये मुश्किलों से कह दो मेरा खुदा बड़ा है। मेरा बाबा इतना बड़ा बाबा मेरे साथ है, तो मुश्किल समस्या ती कुराहरू के हुन् र? केही पनि होइन। त्यो कुराले हामीलाई उदास बनाउन नसकोस्, हैन? कहिले पनि यस्तो नभन के गर्ने कुरै यस्तो थियो, त्यसैले उदास भए। यदि उदास बनाउने कुरा आउँछ भने पनि, यदि उदास बनाउने कुरा आउँछ भने पनि तिमीले आफ्नो स्थिति उदास नबनाऊ। अच्छा, सार मीठे बच्चे, आधा कल्पदेखि जुन 5 विकारको रोग लागेको थियो त्यो अब छिटै छुट्नेछ। त्यसैले अपार खुसीमा रहने गर। प्रश्न, तिमी बच्चाहरूले अब कुन चाहिँ सोख राख्नु छ? कुन कुरासँग तिम्रो सम्बन्ध छैन? उत्तर, एक बाबाबाट पूरा वर्षा लिने सोख राख्नु छ। मानिसहरूका त अनेक प्रकारका सोख हुन्छन्, तिमीले ती सबै छोड्नु पर्छ। तिमी ईश्वरको बच्चा बनेका छौ, बाबाको साथमा फर्केर जानु छ। त्यसैले यस शरीरसँग सम्बन्ध राख्ने सबै कुरालाई भुल। पेटलाई 2 रोटी खुवाउनु छ र बुद्धि नयाँ दुनियाँमा लगाउनु छ। अच्छा, यो छ बाबाको फालो फादरको पोइन्ट। आज 20 तारिक, 20वां पोइन्ट। हिजो बाबाले के भन्नुभयो फालो फादरको पोइन्टमा? कसैलाई याद छ? पढ्नुहुन्छ नि, लानु भएको छ, याद छ भने भन्नुहोस् त। छ? लगेर राख्ने मात्रै हो, 50 रुपियाँ खर्च गरेर। असो भाइजी बेसी हो। यहाँ पनि सुनेर जाने अनि घरमा पढ्ने याद गर्ने भनेको हो नि त। हिजो बाबाले के भन्नु, जसरी ब्रह्मा बाबा पूज्य भन्नुहुन्छ, त्यस्तै बाबालाई फलो गर्ने वाला बच्चाहरू पनि अवश्य के भन्छन्? पूज्य भन्छन्। त सारा कल्प हामीले ब्रह्मा बाबाको साथमा राज्यमा पनि र पूजा र पूज्य बन्नेको जुन समय छ भक्ति मार्गमा, हामी बाबाको साथमा नै हामीले पाठ बजाउने, पूजा पनि ब्रह्मा बाबाको साथमा सुरु गर्ने, हैन? त्यही भएर भक्ति मार्गमा गाइन्छ, आफै पूज्य आफै पुजारी। ब्रह्मा बाबा पहिला पुजारी बन्नुहुन्छ, हैन? पूज्य पनि बन्नुहुन्छ साथमा पुजारी। जसको पूजा गरिन्छ त्यो को हो त? त्यो आत्मा त त्यही हो नि। लक्ष्मी नारायणको पूजा, देवी देवताहरूको पूजा, शिव बाबाको पूजा पछि जुन देवी देवताहरूको पूजा सुरु हुन्छ, त्यो त ब्रह्मा बाबा र साथसाथमा बच्चाहरू जो देवकुलका आत्माहरू, उनीहरूको नै प्रतीक हो नि। त जो आफै पूज्य थिए ती आफ्नै के बन्छन्? पुजारी बन्छन्। त्यस कारणले बाबाले भन्नुहुन्छ, आफ्नो जुन पनि कर्म गर्छौ, हैन, त्यो चेक गर कि ब्रह्मा बाबा समान श्रेष्ठ छ या साधारण छ। जब विशेष कर्म गर्नेवाला बन्छौ अनि विशेष ब्रह्मा बाबाको साथमा पाठ बजाउनेवाला पनि बन्नेछौ, हैन? आजको पोइन्ट छ,
ब्रह्मा बाप ही सबसे नंबर 1 पुरुषोत्तम आत्मा है। ब्रह्मा बाप ही सबसे नंबर 1 पुरुषोत्तम आत्मा है। इसीलिए ब्रह्मा को आदिदेव कहा जाता है। इसीलिए ब्रह्मा को आदिदेव कहा जाता है। फरिश्ता ब्रह्मा भी उत्तम हो गया और फिर फरिश्ता ब्रह्मा भी उत्तम हो गया और फिर भविष्य में देव आत्मा बनने के कारण पुरुषोत्तम बन जाते। लक्ष्मी नारायण को भी पुरुषोत्तम कहेंगे। लक्ष्मी नारायणलाई श्री कृष्णलाई पनि पुरुषोत्तम भनिन्छ। र ब्रह्मा बाबा सबैभन्दा नम्बर 1 पुरुषोत्तम आत्मा हुनुहुन्छ। त्यही भएर ब्रह्मा बाबालाई आदिदेव भनिन्छ। फरिश्ता ब्रह्मा पनि उत्तम हुनुभयो र भविष्यमा पनि उत्तम बन्नुहुन्छ। पुरुषोत्तम सबैभन्दा श्रेष्ठ मर्यादा पुरुषोत्तम। भविष्य में देव आत्मा बनने के कारण पुरुषोत्तम बन जाते। लक्ष्मी नारायण को भी पुरुषोत्तम कहेंगे। ऐसे आप बच्चे भी सदा इसी स्मृति में रहो। ऐसे आप बच्चे भी सदा इसी स्मृति में रहो कि मैं पुरुषोत्तम युग की पुरुषोत्तम आत्मा हूँ। ऐसे आप बच्चे भी सदा इसी स्मृति में रहो कि मैं पुरुषोत्तम युग की पुरुषोत्तम आत्मा हूँ। उठना बैठना खाना पीना कोई भी कर्म साधारण न हो। साधारण कर्म करते भी श्रेष्ठ स्मृति श्रेष्ठ स्थिति हो, हैन। कुनै पनि कर्म साधारण नहोस्। कर्म साधारण भए पनि स्मृति श्रेष्ठ छ। बाबाको यादमा गरेको छ भने त्यो कर्म साधारण हुँदैन। झाडु लगाए पनि, नाली साफ गरे पनि, बर्तन माजे पनि, खाना पकाए पनि, भाषण गरे पनि, हैन। कुनै पनि कर्म गर्दा स्मृति के हुनु पर्यो? श्रेष्ठ स्थिति श्रेष्ठ। बाबाको सेवा त भगवानको सेवा मैले गरिरहेको छु, यसबाट मैले उच्च पद प्राप्त गर्छु। स्मृति श्रेष्ठ भयो भने स्थिति पनि श्रेष्ठ हुन्छ र त्यो कर्म पनि के हुन्छ? श्रेष्ठ हुन्छ। जो भी आपको देखे वह महसूस करे कि यह कोई साधारण व्यक्ति नहीं है। ब्रह्मा बाबाले 92 वर्षको उमेरमा पनि बाबाले कोदाली पनि उठाएर बाटोमा कहीँ खराब छ भने बच्चाहरूसँग त्यो कर्म नि गर्ने। सब्जी केलाउने ठाउँमा बाबा जानुहुन्थ्यो। हरेक कर्म स्थूल कर्म बाबाले गर्नुहुन्थ्यो। त्यो कर्म गरेको देखेर कर्म गर्दा पनि बाबाको स्थिति सदा उच्च हुन्थ्यो, हैन। बाबा शिव बाबाको यादमा फरिश्ता स्वरूपमा स्थित भएर विश्व कल्याणकारीको सम्मानमा स्थित भएर बाबाले कर्म गर्नुहुन्थ्यो। सबैले बाबालाई महान रूपमा जमिनभन्दा माथि देख्थे अन्तिम दिनहरूमा। बाबाको पैर धरतीमा भएर पनि धरतीमा हुन्थेन। त्यो देख्नेवालालाई त्यस्तो अनुभव हुन्थ्यो, हेर्नुहोस्, हैन। त साधारण कर्म पनि बाबाले एकदम श्रेष्ठ स्थितिमा स्थित भएर गर्नुभयो। त्यस्तै अब कर्म त यिनै त हुन् के अरे साधारण साकार सृष्टिमा आएपछि के कर्म अरू कुनै महान कर्म भनेको महान आत्माहरूले पनि के गरे त खाने पिउने आफ्नो व्यावहारिक कर्म त सबैलाई गर्नै पर्छ। कर्म त त्यही त गर्ने हो नि। तर त्यसलाई कस्तो तरिकाले गर्छ, तरिका विधि फरक हुन्छ। त्यो विधिले गर्दा नै त्यो व्यक्ति महान बन्छ, हो कि? जो महान हुन्छ नि उनीहरूले कुनै छुट्टै कर्म, जो अलग व्यक्ति हुन्छन् कुनै कर्म अलग गर्ने होइन अरे। कर्म त त्यही हो, तर कर्म गर्ने तरिका के हुन्छ? अलग हुन्छ। बाबाको तरिका के थियो? अलग थियो। त्यस्तै बाबाले चाहनुहुन्छ तिमी बच्चाहरूको कर्म गर्ने तरिका पनि छुट्टै होस्, अलग होस्, हैन। तरिका अलगको मतलब हाम्रो स्मृति अलग,
कुन विचारले हामीले हाम्रो सोच अलग होइन, हाम्रो विचार अलग, हाम्रो स्थिति अलग हुनु पर्यो। सानो काम गरेर सानो सोचेर हामीले गर्ने होइन। एउटा एक ठाउँमा एउटा मन्दिर बनाउने काम भइरहेको रहेछ होइन, त्यहाँ 3टा मजदुरले काम गर्दा रहेछ होइन। अब पहिला त मन्दिर निर्माण कार्यमा गिट्टी फोर्नुपर्छ नि त होइन। अब सबैले गिट्टी फोरिरहेको, एउटाले अब तिमीलाई सोधेछ तिमीले के गरिरहेको छौ भन्दा एउटाले त म गिट्टी मजदुरी गरेछु भनेछ होइन। एउटाले चाहिँ त्यही अब म सर्टमा सुनाउँछु, धेरै विस्तारमा जान्न। अर्कोलाई सोद्धाखेरि मैले आफ्नो रोजीरोटी कमाउँदैछु भनेछ कि होइन। र तेस्रोले के भनेछ, म त भगवानको मन्दिर बनाउँदैछु। त्यो विचारको फरक हो कि होइन। मजदुरी गर्दैछु भन्नु र म त भगवानको मन्दिर बनाउँदैछु, कति महान श्रेष्ठ कार्य गर्दैछु। काम त त्यही हो, त्यसले नि गिटी फोरे, त्यसले नि सिमेन्टी बेल्चा चलाए, मसला बनाए, त्यहाँ इँटा लगाए, जोडे होइन। मजदुरी गरिरहेको छु, रोजीरोटी गरिरहेको छु भन्नु र भगवानको मन्दिर बनाउँदैछु भन्नुमा कति फरक हुन्छ। हो त्यही हो स्मृति विचारको फरक भनेको त्यो हो होइन। त ब्रह्मा बाबा त्यस्तो श्रेष्ठ स्थितिमा स्थित भएर कर्म गर्नुभयो होइन। जसले पनि देख्थ्यो ये महसुस गर्थ्यो कि यो कुनै साधारण व्यक्ति होइन। त्यस्तै बाबा भन्नुहुन्छ, जो भी आपको देखे वह महसूस करे कि यह कोई साधारण व्यक्ति नहीं है। जैसे ब्रह्मा बाप साधारण तन में होते भी पुरुषोत्तम अनुभव होते थे, तभी अव्यक्त रूप में भी पुरुषोत्तम की झलक है। तो फॉलो फादर कर। साधारण कर्म में भी स्थिति साधारण नहीं महान हो। साधारण कर्म में भी स्थिति साधारण नहीं महान हो। फिर एक पटक, ब्रह्मा बाप ही सबसे नंबर 1 पुरुषोत्तम आत्मा है, इसीलिए ब्रह्मा को आदिदेव कहा जाता है। फरिश्ता ब्रह्मा भी उत्तम हो गया और फिर भविष्य में देव आत्मा बनने के कारण पुरुषोत्तम बन जाते। लक्ष्मी नारायण को भी पुरुषोत्तम कहेंगे। ऐसे आप बच्चे भी सदा इसी स्मृति में रहो कि मैं पुरुषोत्तम युग की पुरुषोत्तम आत्मा हूँ। उठना बैठना खाना पीना कोई भी कर्म साधारण न हो। साधारण कर्म करते भी श्रेष्ठ स्मृति श्रेष्ठ स्थिति हो। जो भी आपको देखे वह महसूस करे कि यह कोई साधारण व्यक्ति नहीं है। जैसे ब्रह्मा बाप साधारण तन में पुरुषोत्तम अनुभव होते थे, अभी अव्यक्त रूप में भी पुरुषोत्तम की झलक है। तो फॉलो फादर। साधारण कर्म में भी स्थिति साधारण नहीं क्या हो, महान हो। ओम शांति। ओम शांति। आज त बृहस्पतिबार बिहिबार छ र अब बिहिबार भोग लाग्छ नै, हजुरहरू सबैलाई थाहा छ होइन। बाबाको डाइरेक्सन नियम प्रमाण र आज विशेष भोग हाम्रो मिठू माताजी र गोपाल भाइजी यहाँ अगाडि हाजिर हुनुहुन्छ। उहाँको छँदैछ, साथमा हाम्रो यहाँ नयाँ आत्माहरू आउनु भएको छ, हजुरहरू सबैले देख्नु भएको छ। उहाँहरू विशेष मैले भनेको थिएँ, लेख्नु भएको छ भाइ। उहाँहरू अब छिटो चिन्नु पर्दाखेरि हाम्रो पातिचौरमा जुन सेन्टर हामीले खोलेका थियौँ शाखा, पहिलो घर बेटीको छोरी ज्वाइँ हुनुहुँदो रहेछ होइन। मैले नि पहिलो पटक नै देख्दै भेट्दैछु। कुन चाहिँ छोरी हुनुहुन्छ बहिनी? कान्छी छोरी है। यहाँ हाम्रो कलावतीपुरी माताजी हुनुहुन्छ, उहाँको घरमा भाडामा बसेर यहाँ पढाउनुहुन्छ, टिचर हुनुहुन्छ। भाइ हिजो आउनुभएको थियो, जय हिजो अचानक 5:30 बजेतिर आउनुभयो र हामीले त देखेको चिनेको नै, उहाँले केही बुझ्न खोजेर आउनुभएको रहेछ र उहाँ हिजो होइन यसो अचानक आउनुभयो र विशेष आज बाबाको भोगै भनौँ। अब उहाँ आफ्नो बच्चाहरूलाई लिएर आउनुभएको छ
बच्चाको जन्मदिन आज परेको रहेछ। त्यो जन्मदिनको उपलक्ष्यमा बाबालाई भोग लगाउने इच्छाले यहाँ आउनुभएको। नाम चाहिँ भन्न यसो अगाडि आएर आफै भन्नुहोस् त, दुईजना यसो यहाँ अगाडि आउनुहोस्। उहाँलाई यो प्रेरणा आयो कि अहिलेसम्म बर्थडे होटलमा पार्टीमा या अन्त कहीँ गएर मनाउनु भन्दा यस्तो धार्मिक स्थलमा भगवानको घरमा आएर मनाउँ। उहाँले देख्नुभयो अस्ति भर्खरै हाम्रो माताजी कलावती पुरीले नातिनीको बर्थडे पनि यहाँ मनाउनु भएको थियो। त्यो देखेर पनि विशेष प्रेरणा आयो उहाँलाई कि मेरो पनि बच्चाको यस्तो राम्रो ठाउँमा धार्मिक स्थलमा आध्यात्मिक ठाउँमा मनाउँ, केही बच्चाहरूको बुद्धिमा पनि राम्रो कुराहरू जाउन्, शुद्ध भगवानको प्रसाद जाओस्। नत्र अब पहिला अन्त दुनियाँमा त अरू विभिन्न तरिकाहरू गरेर मनाउने चलन हुन्छ। यो प्रेरणा आएको देख्दा पनि खुसी लाग्यो। अवश्य पनि उहाँको खुट्टा यो भगवानको घरमा, यो मन्दिरमा, यो बाबाको आश्रममा परेको छ। अवश्य पनि दिव्य दैवी कुलको आत्माहरू हुनुहुन्छ। त्यो बिउ यहाँ अब परेपछि अवश्य कुनै दिन जागृत हुन्छ। अब बहिनीको त माइतीमा बाबाको घर हामीले लगभग कति 1-1.5 वर्ष त्यहाँ 1 वर्ष जति कति बसियो। हजुर म जाँदाखेरि मसँग भेट भयो होइन। अरू दिदीबहिनी नयाँ कुलमा बस्ने दिदीबहिनी अनि कति 3 बहिनी हुनुहुन्छ, 5 बहिनी है। अरू 1-2जनासँग त भेट भएको। म चाहिँ कहिले काहीँ मात्रै जाने क्या, त्यही भएर त्यति याद भएन। 1-2जना जो त्यतिखेर उपस्थित हुनुहुन्थ्यो उहाँहरूसँग भेट हुन्थ्यो। बहिनीसँग सायद कोही भएको थिएन, सुनेको त थिएँ। यसरी आउनुभएको छ, उहाँहरूलाई पनि बधाई छ। बाबुको कुन चाहिँ बाबुको जन्मदिन उठ त बाबु? बाबुको नाम के हो? उभिएर नाम भन त, सबैले नमस्ते गरिदेऊ। उता नमस्ते, ओम शान्ति भन्दै, ओम शान्ति भन। त्यो यो खोलेर भन त। ल बाबुको आज कति वर्षको भयो? 7 वर्षको भयो बाबु। बाबुको जन्मदिनको अवसरमा बाबुलाई उन्नति, प्रगति, सुस्वास्थ्य होइन, बुद्धि विद्या सबै बढ्दै जाओस्। शिव बाबाको हात साथ मिलोस्, छत्र छाया सबैको आशीर्वाद मिलोस्, यो शुभभावना शुभकामना छ। थोरै आफ्नो परिचय दुईजनाले दिनुहुनेछ, आफै बताउनुहुनेछ नाम परिचय। सबैलाई नमस्कार, ओम शान्ति। विशेष गरी मेरो नाम चाहिँ इन्द्र भुषाल। मेरो घर यता जलजला पर्छ, बसाइ चाहिँ यहीँ कलावतीपुरी आन्टीको घरमा बस्ने गर्छु। म पेसाले शिक्षक। अघि पछि चाहिँ बाबुको बर्थडे घरमै मनाइने, बेलुका साँझ सबै आफन्तहरू बोलाएर मनाउने गर्थ्यौँ। मलाई चाहिँ यो प्रेरणा दिनुभएको मेरो घरबेटी आन्टीले, त्यहाँ राम्रो हुन्छ, त्यहाँ सबैजनालाई भेट्न पाइन्छ, भगवानको ठाउँ हो, त्यहाँ गएर मनाउनुहोस्, राम्रो हुन्छ भन्ने जानकारी दिनुभयो। त्यसैले गर्दा म बाबुको बर्थडे यहाँ सबैसँग भगवानको अगाडि मनाऊ भनेर लिएर आएको। ओम शान्तिमा यहाँहरू सबैजनालाई नमस्कार, ओम शान्ति। मेरो नारायण प्रसाद भुषाल नाम, पेसाले सैनिक, भारतीय सैनिकमा कार्यरत छु। अहिले धेरै जसो बर्थडे घरमै साथीभाइ बोलाएर केही चिजहरू बनाएर होइन त्यसरी मनाइदिन्छु। तर अहिले चाहिँ एउटा धार्मिक स्थलमा आएर मनाउँ भन्ने हिसाबले अरूको पनि प्रेरणा मिलोस् अनि उसको पनि राम्रो सुरुवात होस् भन्ने हिसाबले चाहिँ अहिले यहाँ बर्थडे धेरै धेरै बधाई छ। अब आज होइन हाम्रो माताजीले विशेष माताजीलाई पनि धन्यवाद छ, यहाँ नआए पनि अवश्य सुन्नुहुन्छ, देख्नुहुन्छ यो मिडियाको माध्यमबाट। यसरी प्रेरणा दिएर पठाउनु पनि यो एउटा सेवा हो होइन, सेवा हो। सेवाको फल पनि अवश्य प्राप्त हुन्छ। र भाइलाई र बहिनीलाई विशेष हामी यो आग्रह गर्छौँ शिव बाबाको तर्फबाट। आज त यहाँ पहिलोपटक आउनुभयो,
होइन। यो पहिलो पटक मात्रै, फेरि यो नहोस्, यसरी पटक पटक आउनुहुनेछ र यहाँको बारेमा बुझ्ने के हो कसो, गहिराइमा जाने साप्ताहिक कोर्स हुन्छ। कोर्स गर्ने मैले भनेको थिएँ हिजो, थोरै 1 घन्टा समय लिएर आउनु होला। अहिले कार्यक्रमपछि थोरै समय दिएर बुझेर जानुहुनेछ। त्यसपछि होइन, यो यहाँ जुन ज्ञान दिइन्छ, यो ज्ञान भनेको त एउटा जीवनलाई नै हाम्रो श्रेष्ठ बनाउने, व्यवहारलाई श्रेष्ठ बनाउने, हाम्रो विचारलाई श्रेष्ठ बनाउने, हामी जीवन जिउने कला सिक्ने ज्ञान। आज दुनियाँमा मान्छे बाँच्नु त बाँचेका छन्, तर कसरी बाँचेका छन्? कसैलाई सोध्यो के छ हालखबर, सन्चै हुनुहुन्छ, मरेको छैन के अरे भन्छन् कसैले, या जिउँदैछौँ भन्छन् होइन। बाँच्न त सबै संसार बाँचेको छ, तर कुन तरिकाले बाँचेको छ? उसको जीवनमा शान्ति, आनन्द, खुसीले बाँचेको छ या करले बाँचेको छ, दुखी भएर बाँचेको छ होइन। जीवन, मानव जीवन पाएर पनि मानव जीवनमा यदि शान्ति छैन, खुसी छैन, आनन्द छैन भने त्यो भन्दा त बरु पशुको जीवन श्रेष्ठ छ। पशु त बरु आनन्दित छन्, खुसी छन्, पशुलाई कुनै रोग पनि लागेको छैन। मान्छेलाई अनेक प्रकारका रोग, कोभिड-19 जुन रोग छ आएको छ मान्छेलाई, यति मान्छे अत्याएको छ भनौँ एक प्रकारले होइन, यति दुखित बनाएको छ। जुन यस्तो जीवन, नारकीय जीवन एक प्रकारले बनाइदिएको छ। पशुको जीवनमा त यो रोग लागेको छैन हो कि? त्यस्तै अरू विभिन्न प्रकारका। त मान्छे भनेको त, मानव जीवन भनेको जसको जीवनमा खुसी होस् होइन, खुसी अल्पकालको होइन, सदाकालको खुसी होस्, जीवनमा आनन्द होस्, जीवनमा नैतिकता होस् होइन। एउटा व्यक्तिले बोल्नु भयो कि लाइफ, व्हाट इज लाइफ, लाइफ के हो भनेर सोध्नुभयो क्या मैले। लाइफ भनेको जहाँ नैतिक सच्चरित्र छ, जहाँ शान्ति छ, जहाँ आनन्द छ, जहाँ प्रेम छ, जहाँ सद्भाव छ, त्यो लाइफ हो भन्दाखेरि अस्ति म नयाँ पुलबाट आइरहेको थिएँ। युकेबाट आएको एकजना हुनुहुँदो रहेछ, गाडी चलाएर बुर्तिवाङ घुम्न भनेर जानुभएको, यता आउनुभएको रहेछ। हामी गाडीको लागि त्यहाँ उभिएको, हामीलाई देखेर रोक्नुभयो क्या उहाँले होइन, रोकेर ल्याउनु भयो अनि यस्तै प्रश्नहरू गर्दै आउनुभयो। मैले सुनाउँदै गएँ अनि उहाँलाई एकदम चित्त पनि बुझ्यो। चित्त बुझेपछि अब आउनु, यहाँ त पुसमा त एकैछिनमा आइहाल्यो। मलाई मेरो मनमा धेरै क्वेसनहरू थिए, मलाई एकदम मन पर्यो। हजुरको एन्सर पनि एकदम सठिक एन्सर हजुरले दिनुभयो, मन पर्यो। तर के गर्ने, अब ठाउँ आइहाल्यो भन्नुभयो। मैले जानुहोस् परिचय सबै दिएँ। त व्यक्ति सबैले चाहे लन्डन गए पनि, अमेरिका गए पनि, जहाँ गए पनि जीवनमा त के चाहियो? शान्ति चाहियो होइन, सुख चाहियो, आनन्द चाहियो। त जीवनमा सुख, शान्ति, आनन्द प्राप्त गर्ने दिने भनेको आध्यात्मिक ज्ञानले हो। भौतिक ज्ञानले दिने भए त आज अमेरिकाका ती अमेरिकन व्यक्तिहरू, कुहिरेहरू नेपालका डाँडा डाँडामा शान्ति खोज्दै आध्यात्मिक देशमा, भारतमा, नेपालमा किन आउँथे होइन। अब धन सम्पत्ति पैसाले मात्रै सुख शान्ति हुने भए भगवान्लाई यहाँ किन हामीले पुकार्थ्यौँ, किन सबै थोक हुन्थ्यो। आज वैज्ञानिकहरू चन्द्रमामा पुगिसके फेरि पनि जीवनमा आनन्द, शान्ति, खुसी छैन। दुनियाँ पतनको तर्फ गइरहेको छ। अनेक प्रकारका कष्टहरू जीवनमा आइरहेका छन्। जति नै विज्ञानले सुख सुविधाको साधन बनाएको छ, त्यति नै नयाँ नयाँ भनौँ, नयाँ नयाँ साधनको आविष्कारको साथसाथै नयाँ नयाँ रोगको आविष्कार, नयाँ नयाँ कष्टको पनि आविष्कार, नयाँ नयाँ दुःखको पनि के भइरहेछ? आविष्कार भइरहेको छ। त्यो केवल भौतिक ज्ञान या भौतिक साधनले हामीलाई वास्तविक सुख, शान्ति, आनन्द, खुसी जीवनमा दिन सक्दैन। त्यही भएर यो आध्यात्मिक ज्ञानको आवश्यकता हुन्छ। यो आध्यात्मिक ज्ञान सुन्ने 1 घन्टा समय दिएर, यो हरेकको लागि, यो बच्चा, बुढा, जवान, स्त्री, पुरुष होइन, सबैको लागि। कुनै पनि धर्म, जाति, सम्प्रदायको कुनै भेद छैन। सबैले सुन्नुपर्छ, सबैले जान्नुपर्छ, सबैले सिक्नुपर्छ। कुनै खर्च छैन, निःशुल्क भगवान्ले ज्ञान दिइराख्नु भएको छ होइन। अब यसमा कुनै फिस छैन, खर्च छैन। त्यही भएर 1 घन्टा, हामीले 24 घन्टामा 1 घन्टा समय निकालेर केही बुझ्ने र जीवन जिउने कला सिक्ने, जीवनमा वर्तमान जीवन पनि खुशहाल बनाउने र भविष्य पनि उज्जवल बनाउने यो ज्ञान हो, सबैलाई आवश्यक छ। पुनः
म बाबुको जन्मदिनको बधाई शुभकामना दिँदै र आज हाम्रो भोग लगाउने हाम्रो मिठु माताजी र उहाँको छोरी रामली दिदी हुनुहुन्छ र अब गोपाल भाइ हुनुहुन्छ। भोलि पनि उहाँले बाबाको हामी सबै बाबाको बच्चाहरूलाई थाहै छ हाम्रो ब्रह्मा बाबा 18 जनवरीको अव्यक्त हुनुभएको थियो, तर बाबाको अन्तिम संस्कार चाहिँ 21 जनवरीको गरिएको थियो। 21 तारिक भोलि पनि हाम्रो गोपाल भाइजीले हजुरहरू सबैलाई ब्रह्मा भोजन मिनी ब्रह्मा भोजन मिठु माताजीको अब भोलि चाहिँ मिठु माताजीले ब्रह्मा भोजन लगाउँदै हुनुहुन्छ। त्यसमा हजुरहरू सबै किनकि अहिले सिस्टम भएको छ, अब बिहिबार त सबै आउने, फेरि अरू दिन अलिक सङ्ख्या घट्छ, त भोलि यो सङ्ख्या नघटोस् होइन, सबैजना आउनुहुनेछ, ब्रह्मा भोजन स्वीकार गर्नुहुनेछ। माताजीको सङ्कल्प पनि अब पुरा हुँदैछ। बाबाको घरमा केही गर्ने सङ्कल्प उहाँले गर्नुभएको थियो, त्यो पुरा भएपछि मात्रै हजुरहरूलाई अब जानकारी हुनेछ होइन। यति भन्दै म पुनः बधाई शुभकामना भोलिको लागि सबैलाई आउनुहोला भन्ने, क्लास मिस ब्रह्मा भोजन मिस नगर्नुहोला भन्दै ओम शान्ति। अब भाइजीहरू तयार हुनुहुन्छ, केही शब्द उहाँले बोल्नुहुन्छ, 8 बजिसक्यो, फेरि बाबालाई भोग लगाउने, भोग पछि केक काटिनुहुन्छ है।